नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौं अहिलेका मुख्य समाचारबाट। कोरोना संक्रमणबाट निको हुने दर 15%ले घट्यो। मृत्यु दर बढेको बढै आज थप 9 जनाले ज्यान गुमाए। काठमाडौँमा अझै एक साता निषेधाज्ञा लम्ब्याउने तयारी। सत्ताधारी नेताका नातेदारलाई अवसरै अवसर, पदमा रहँदा सिन्कु नभाँच्ने र विवादित व्यक्तिलाई पनि लगालग राजनीतिक नियुक्ति। नेकपा कार्यदलको प्रतिवेदनमाथि सचिवालयमा छलफल गर्न दुवै अध्यक्ष तयार। अर्को साता बोलाइयो बैठक। कांग्रेसमा सभापतिका आकांक्षीको एजेन्डाहीन दौड। सञ्चालन खर्च घटाउन जलविद्युत कम्पनीलाई गाभ्ने सरकारको नीति, प्रवर्धकको मनोमानी र संस्थागत विकृति नियन्त्रणमा भने पहलै भएन। र लामो समय खेल गतिविधि ठप्प हुँदा युवा खेलाडीको करियरमा धक्का। ठुला प्रतियोगिता खेल्नै नपाए उमेर फर्किने चिन्ता। आज देशभर 855 जना कोरोना संक्रमण पुष्टि भएको छ। तीमध्ये काठमाडौँ उपत्यकामा मात्रै 232 जना रहेका छन्। मंगलबार थपिएका सहित संक्रमितको संख्या 33,533 पुगेको छ भने 24 घण्टामा 9 जनाको मृत्यु भएको छ। स्वास्थ्य मन्त्रालयका अनुसार काठमाडौँमा 3 र महोत्तरीमा 2 जना संक्रमितको मृत्यु भएको छ। सिराहा, पर्सा, रूपन्देही र धनुषामा 1-1 जनाको मृत्यु भएको छ। यो सँगै कोरोना भाइरसका कारण मृत्यु हुनेको संख्या 164 पुगेको छ। पछिल्लो समय लगातार काठमाडौँमा सर्वाधिक संक्रमण देखिरहेको छ। मंगलबार काठमाडौँमा 179 जना थपिएका छन् भने ललितपुरमा 19 र भक्तपुरमा 14 जना गरी उपत्यकामा 232 जनामा संक्रमण देखिएको छ। यस्तै रूपन्देहीमा 69, सर्लाहीमा 58, डोटीमा 45, रौतहटमा 44, मोरङमा 43, धनुषामा 42, कपिलवस्तुमा 23, दाङमा 18, महोत्तरीमा 17, सुनसरी र बारामा 16, बाँकेमा 15 जना थपिएका छन्। पछिल्लो एक दिनमा 11,321 वटा नमुना परीक्षण गरिएको छ। अहिलेसम्म 19,000 संक्रमित निको भएका छन्। संक्रमणको आशंकामा 10,500 क्वारेन्टाइनमा रहेका छन्। कोरोना भाइरसका संक्रमित दिनदिनै बढेपछि निको हुने दर घटेको छ। 2 साता अघि निको हुने दर 72% पुगेकोमा अहिले 57%मा झरेको छ। लक्षण सहितका र गम्भीर प्रकृतिका बिरामी पनि बढिरहेका छन्, जसका कारण नयाँ संक्रमितको तुलनामा निको हुनेको संख्या घटिरहेको छ। साउन 24 सम्म कोरोना भाइरसका कुल संक्रमित 22,592 मध्ये सक्रिय संक्रमित 62,779 जना थिए। 16,313 जना निको भएका थिए। त्यो भनेको निको हुने दर 72.2 हो, जुन अहिलेसम्मकै सबैभन्दा उच्च दर हो। त्यो दिन 378 जना सक्रिय संक्रमित थपिँदा 479 जना निको भएका थिए। त्यस यताको 2 सातामा परिस्थिति फेरिएको छ। मंगलबारसम्म सक्रिय संक्रमितको संख्या 14,250 पुगेको छ। मंगलबार 855 जना संक्रमित थपिँदा 313 जना मात्र निको भए। एकातिर संक्रमितको संख्या दिनदिनै धेरै बढिरहेको छ भने अर्कातिर लक्षण सहितका बिरामी पनि बढेका छन्। त्यसको असर निको हुने दर 57%मा झरेको छ। दीर्घरोगी र रोग प्रतिरोधात्मक क्षमता कमजोर भएका व्यक्तिमा भाइरसले आक्रमण गर्न थालेकाले पनि निको हुने दर घटिरहेको हो। अहिले जो समुदाय स्तरमा संक्रमण हुँदाखेरि चाहिँ जोखिममा भएको समूह व्यक्तिहरूमा बढी संक्रमण फैलिन थालेको छ। अनि स्वाभाविक रूपमा यो प्रकारको कमजोर शारीरिक अवस्था भएका व्यक्तिहरूमा जब संक्रमण फैलिन्छ उनीहरूको रिकभरी रेट अथवा निको हुने दर चाहिँ कम हुन्छ है। त्यसैले गर्दाखेरि अहिले धेरै यो निको हुने दर कम छ र अहिले अस्पतालमा अथवा आइसोलेसनमा चाहिँ अब रोगीको संख्या बढ्दै गएको छ। कति जटिल अवस्थामा पनि छन् र अर्को कुरा हामीले स्पष्ट देखेका छौँ, हरेक दिन मृत्यु दर पनि बढिरहेछ। निको हुने दर दिनहुँ घट्दो क्रममा छ। त्यति मात्र होइन, गम्भीर प्रकृतिका बिरामी दिनदिनै थपिएका छन्। आइसियु र भेन्टिलेटरमा भर्ना गरिएका संक्रमितको संख्या 150 नागिसकेको छ।
भदौ लागे यता मात्र 60 भन्दा बढीले ज्यान गुमाइसकेका छन्। नयाँ संक्रमित मध्ये 20% भन्दा धेरैमा लक्षण देखिएको छ। बस्ती बस्तीमै संक्रमण बढ्नु र लक्षण सहितका तथा गम्भीर प्रकृतिका बिरामीको चापको असर उपचारमै पर्ने जोखिम छ। त्यसले संक्रमण रोकथाम झनै चुनौतीपूर्ण हुनेछ। अहिले यही गतिमा यदि केही गरी संक्रमितको संख्या बढ्दो क्रममा रह्यो भने पक्कै पनि यो जुन जति पनि अस्पतालहरू छ त्यो सबैलाई त्यहाँ राख्न सक्ने अवस्था रहँदैन र यो जुन हाम्रो एउटा अलिकति अगाडि नै एउटा यस्तो खालको चाहिँ परिकल्पना गरेर हामीले चाहिँ एउटा सामुदायिक स्तरमा आइसोलेसन वार्डहरूको अथवा एउटा एक प्रकारको अस्थायी रूपमा हामीले खडा गरेको भए अझ राम्रो हुन्थ्यो होला। आजको दिनमा जसरी हामीले चाहिँ जुन जनस्वास्थ्यको मापदण्डहरू पूर्ण रूपमा जसरी पालना गरेका छैनौँ त्यसरी नै आइसोलेसन वार्डमा बस्दाखेरि जुन नियम छ त्यो पालना गर्न सकेनौँ भने त्यो नै एउटा फेरि संक्रमण फैलन सक्ने एउटा राम्रो ठाउँ बन्न सक्दछ। अहिलेसम्म यो महामारीको उपचार छैन, त्यसैले संक्रमित व्यक्तिको सम्पर्क भएकाहरूलाई जति सक्दो चाँडो परीक्षण गरी थप व्यक्तिमा सर्न नदिनु बाहेक अरू विकल्प छैन, अन्यथा स्थिति झनै खराब हुनेछ। कान्तिपुर समाचारका लागि दीपक आचार्य, काठमाडौँ। काठमाडौँ उपत्यकामा जारी निषेधाज्ञा 17 गतेसम्म लम्बाउन तीनै जिल्लाका प्रमुख जिल्लाधिकारी सहमत भएका छन्। काठमाडौँ, ललितपुर र भक्तपुरका प्रमुख जिल्लाधिकारीको आज बसेको बैठकले निषेधाज्ञा लम्बाउनु पर्ने निष्कर्षसहित गृह मन्त्रालयले अनुमति मागेको छ। उपत्यकामा भदौ 3 गतेदेखि जारी निषेधाज्ञा भोलि सकिँदैछ। निषेधाज्ञा जारी गर्ने अधिकार प्रमुख जिल्लाधिकारीलाई छ, तर देशको राजधानी भएकाले उनीहरूले गृहको अनुमति चाहेका हुन्। तीनै जिल्लाको जिल्ला सुरक्षा समितिले निषेधाज्ञा बढाउने निर्णय अनुमोदन गरिसकेको छ। संक्रमण झनै बढेकाले उपत्यकामा थप कडाई गर्ने स्थानीय प्रशासनको तयारी छ। उपत्यकाका स्थानीय तहका प्रमुखको बैठकले पनि हिजो निषेधाज्ञा थप्न आग्रह गरेको थियो। तोकेरै 9 किसिमका जिम्मेवारी दिइएको कोरोना सङ्कट व्यवस्थापन केन्द्र सिसिएमसीले असीमित अधिकार मात्र प्रयोग गरिरहेको छैन, विभागीय मन्त्रालयका नियमित काममा समेत अवरोध र हस्तक्षेप बढाइरहेको छ। उपप्रधानमन्त्री ईश्वर पोखरेल नेतृत्वमा निर्देशक समिति रहेको सिसिएमसीले गरेका कतिपय कामको वैधानिक आधार समेत देखिँदैन। पर्यटन मन्त्रालयको निर्णय अनुसार वायुसेवा निगमको जहाज 266 जना नेपाली श्रमिक लिन भदौ 1 गते दुबई गएको थियो, तर सिसिएमसीको निर्देशनमा जहाज यात्रु नलिई रित्तै फर्कियो। आफूसँग सल्लाह नै नगरी जहाज फर्काएको भन्दै यस विषयमा पर्यटन मन्त्री योगेश भट्टराईले प्रधानमन्त्रीकै अगाडि असन्तुष्टि पोखे। पर्यटन मन्त्रालयले उद्धार उडान निरन्तर गर्न सकिने प्रस्ताव लगे पनि पोखरेलले होटल क्वारेन्टिन तयार नरहेको कारण देखाएर एक साता रोके, जबकि सिसिएमसीको पहिलो जिम्मेवारी नै परिस्थितिको मूल्याङ्कन गरी क्वारेन्टिन, आइसोलेसन र उपचारको आवश्यक प्रबन्ध गर्ने हो। आफ्नो जिम्मेवारीमा चुके पनि सिसिएमसीले विभागीय मन्त्रालयको काममा भने हस्तक्षेप बढाइरहेको छ। महामारी नियन्त्रणमा सहयोग गर्ने गरी 9वटा कार्यादेश दिएर गठित सिसिएमसीले कानुन नागेर असीमित अधिकार प्रयोग गर्न थालेपछि उसले गरेका निर्णयको वैधानिकतामाथि नै प्रश्न उठिरहेको छ। सिसिएमसी वास्तवमा मन्त्री परिषदको एउटा कंगारू समिति हो भन्ने मलाई लाग्छ। यो मन्त्री परिषदले जे डेलिगेट राइट दिएको छ त्योभन्दा 1 इन्च पनि तलमाथि नगरिकन उसले काम गर्नुपर्ने हो। उसको मुख्यतया काम भनेको त स्वास्थ्य सेवा तथा उपचारसँग सम्बन्धित औषधि उपकरण तथा स्वास्थ्य सम्बन्धी, शान्ति सुरक्षा अनुगमन सम्बन्धी, सूचना तथा प्रविधि सम्बन्धी कार्य गर्ने मुख्य चाहिँ यसका कामहरू हुन्। वास्तवमा हेर्ने स्वास्थ्य मन्त्रालयले फागुनसम्म संक्रमितको संख्या 91,000 पुग्न सक्ने आकलन गरी जेठ 21 मा स्वास्थ्य आपतकाल घोषणा गर्न सिसिएमसीमा प्रस्ताव लगेको थियो, तर त्यसमा ध्यानै दिएन। सिसिएमसीसँग स्वास्थ्यको सम्बन्ध अझै चिसै छ, किनभने आइसियु, भेन्टिलेटर र पिसिआर किट किन्न स्वास्थ्यले लगेको प्रस्ताव पनि पोखरेलले संक्रमण दर घटेको भनी अगाडि बढाउन दिएनन्। आफ्नो क्षेत्राधिकार मिचेको र योजना अगाडि बढाउन नदिएका कारण स्वास्थ्यका अधिकारी सिसिएमसीसँग रुष्ट छन्। यस्तै शिक्षा मन्त्रालयको जिम्मेवारीमा पर्ने पठन पाठन र परीक्षा सञ्चालनका विषय पनि सिसिएमसीमै पुगेर अड्किएको छ। कति बिरामी हुन्छ, कति भेन्टिलेटर चाहिन्छ, आइसियु कति चाहिन्छ, पूर्व अनुमान गर्न सकिने अवस्था थिएन। चैत्रदेखि लकडाउन भयो र चैत्र, वैशाख, जेठ, असार, साउनसम्म आउँदाखेरि अहिलेको स्थिति आएको छ।
पहिले चैत्रदेखि नै त्यो सबै तयारी अवस्थामा बस्नुपर्ने भन्नाले अस्पतालहरू जति हाम्रा पूर्वाधारहरू छन् ती पूर्वाधारहरू तयारी अवस्थामै छन्। अब त्यसलाई प्रयोगमा ल्याउने वा कसरी गर्ने भन्ने समय परिस्थितिको विश्लेषण गरेर स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयबाट निर्णय भइराखेको अवस्था छ। सिसिएमसीमा गृह, स्वास्थ्य, परराष्ट्र, पर्यटन र अर्थमन्त्री पनि सदस्य छन्। तर ती मन्त्रीका प्रस्ताव सिसिएमसीमा पुगेपछि रोकिने गरेको अनुभव छ। यसअघि बजार मूल्य भन्दा महँगो स्वास्थ्य सामग्री खरिद र यात्रुको ढाड सेक्ने गरी भइरहेको चार्टर उडान अनुमतिमा समेत सिसिएमसीकै मुख्य भूमिका रहेको थियो। कान्तिपुर समाचारका लागि बाबुराम तिमेल सिन्हा, काठमाडौँ। आइसोलेसन अभावमा घरमै बस्ने कोरोना संक्रमितको संख्या दिनदिनै बढिरहेको छ। एक सातामा यो संख्या दोब्बर बढेर 5600 नाघिसकेको छ। संक्रमितलाई घरमै राख्दा समुदायमा फैलिएर नियन्त्रण बाहिर जान सक्ने भन्दै संसदीय समितिले अक्सिजन सहितको संस्थागत आइसोलेसन व्यवस्था गर्न सरकारलाई निर्देशन दिएको छ। भदौ 2 गते घरमै बस्ने कोरोना भाइरस संक्रमितको संख्या 2887 थियो। त्यो संख्या मंगलबार 5669 पुगेको छ। देशभरिमा सर्वाधिक संक्रमण काठमाडौँ उपत्यकामा देखिरहेको छ, जहाँ 3720 जना संक्रमित भइसकेका छन्। तर संक्रमित व्यक्तिलाई अरूसँग सम्पर्क नहुने गरी अलगै राख्न कठिन छ। घरमा पर्याप्त कोठा र अलगै शौचालय नहुने घरमा संक्रमित बस्नु बढी जोखिमपूर्ण छ। संसदको शिक्षा तथा स्वास्थ्य समितिको बुधबार बसेको भर्चुअल बैठकले उपत्यकामा भयावह स्थिति आउन सक्ने औल्याउँदै खाने, बस्ने र अक्सिजन सहितको संस्थागत आइसोलेसन तत्काल बन्दोबस्त गर्न सरकारलाई निर्देशन दिएको छ। तर होम आइसोलेसन चाहिँ त्यति राम्रो प्रभावकारी छैन। यसले जोखिम बढाउने नै बढी देखियो। एउटा घरभित्र, एउटा परिवारभित्र 5-6 जना, 6-7 जना, धेरैजना बस्दाखेरि होम आइसोलेसन बस्ने चाहिँ त्यति धेरै अनुकूल वातावरण देखिएन। सुविधा सम्पन्न परिवारभित्र त केही त त्यो लागू होला, तर आम रूपमा त्यो लागू हुन सक्दैन। त्यसकारणले संक्रमितहरूलाई उपचार गर्नको लागि आइसोलेसन बेडहरूको विस्तार गर्ने, आइसोलेसनको व्यवस्था गर्ने नै सबभन्दा उपयुक्त हुन्छ र त्यो चाहिँ सरकारले गर्नुपर्छ भनेर हामी निर्देशन दिएका छौँ। अहिले घरमै बसेका संक्रमितको निगरानी पनि भइरहेको छैन। उपचारका लागि स्वास्थ्य कर्मीको पनि अभाव छ। चिकित्सक, नर्स सहित करिब 500 स्वास्थ्य कर्मी त आफै संक्रमित भइसकेका छन्। समितिले चिकित्सा शास्त्रतर्फ स्नातक तह उत्तीर्ण गरी कामबिन रहेकालाई परिचालन गर्न भनेको छ। स्वास्थ्य कर्मी नभइकन सफाई मजदुरले गएर चाहिँ नि त्यो ज्वरो नाप्ने सम्मको अवस्था चाहिँ नि बनेको छ भन्ने व्यापक समाचारहरू आएका छन्। यसले पनि के देखाउँछ भन्दा स्वास्थ्य कर्मीहरूको अभाव भएको छ। अब कतिपय पोजिटिभ केस आएपछि कन्ट्याक्ट ट्रेसिङमा जाँदाखेरि कति हस्पिटलहरूका स्वास्थ्य कर्मीहरू पनि तपाईँको आइसोलेसनमा बसेको स्थितिहरू छ। त्यो जनशक्तिलाई हामीले उपयोग गर्न सक्ने हो भने अहिलेको चाहिँ नि जुन जनशक्तिको अभाव, स्वास्थ्य कर्मीहरूको चाहिँ नि समस्या उत्पन्न भइरहेको छ, त्यसलाई चाहिँ नि परिपूर्ति गर्न सक्ने एउटा अवस्था बन्छ। त्यतातर्फ पनि हामीले सरकारको ध्यान आकर्षण गर्न चाहेका छौँ। चिकित्सा शास्त्रतर्फ स्नातक तह उत्तीर्ण कामबिनको संख्या 1000 भन्दा बढी छ। समितिले त्यो जनशक्तिलाई परिचालन गर्नुका साथै संक्रमितसँग सम्पर्क हुनेको पहिचान बढाउन र 24 घण्टाभित्रै PCR परीक्षणको नतिजा दिने व्यवस्था मिलाउन पनि भनेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइरालाका साथ नारायण किलम्बु, काठमाडौँ। ब्रेकपछि समाचारमा पुनः स्वागत छ। सार्वजनिक निकायमा नियुक्तिका लागि अहिले स्पष्ट मापदण्ड छैन। योग्यता र क्षमताभन्दा सत्तारूढ नेकपाका नेतासँग सम्बन्ध भइपुग्छ। सरकारले एकपछि अर्को गरी गरेका नियुक्तिले त्यही देखाउँछ। यसअघि पाएका जिम्मेवारी कुशलतापूर्वक निभाउन नसकेका र विवादित पृष्ठभूमि भएकाहरूलाई नै सरकारले पटक पटक अवसर दिएर पुरस्कृत गरिरहेको छ। प्राध्यापक उपेन्द्र कोइरालालाई अर्थमन्त्री युवराज खतिवडाले सोमबार राष्ट्रिय वाणिज्य बैङ्कको सञ्चालक नियुक्त गरे। उपप्रधानमन्त्री ईश्वर पोखरेलका सम्धी कोइरालाले पहुँचका कारण नियुक्ति पाएको यो पहिलो 5औं नियुक्ति हो। 2051मा तत्कालीन नेकपा एमालेको सरकारका पालामा खाद्य संस्थानको महाप्रबन्धक नियुक्त कोइरालाले ईश्वर पोखरेलले आपूर्ति मन्त्रालय सम्हाल्दा नेपाल आयल निगमको कार्यकारी निर्देशकको पद पाए। गणतन्त्र बहालीपछि उच्च माध्यमिक शिक्षा परिषदको उपाध्यक्ष र मध्यपश्चिम विश्वविद्यालयको उपकुलपति भए। ती 4वटै जिम्मेवारीमा कोइराला चर्चामा रहे, तर कामका कारण नभई विवादास्पद भूमिकाले।
उत्तर पुस्तिका छपाईमा अनियमितता गरेको संसदीय समितिको ठहरपछि परिषदको उपाध्यक्षबाट 2067मा राजीनामा दिएका कोइराला 2072मा मध्यपश्चिम विश्वविद्यालयको उपकुलपति बन्न सफल भए। त्यहाँ पनि उनीमाथि आर्थिक अनियमितताको आरोप लाग्यो। अहिले राष्ट्रिय वाणिज्य बैंकमा सञ्चालक उनलाई सञ्चालन समितिको बैठकबाट अध्यक्ष बनाउने तयारी छ। एकपछि अर्को जिम्मेवारीमा विवादित हुँदा पनि नयाँ नियुक्ति पाइरहनु अनि विश्वविद्यालयदेखि संस्थान र बैंक जस्ता नितान्त फरक क्षेत्रमा एउटै व्यक्तिको चयन हुनुले देशमा अरू योग्य व्यक्ति नै नरहे जस्तो गरिएको छ। क्षमता भन्ने चिजलाई चाहिँ एक नम्बरमा राखेर हेरेको अनि तपाईको चाहिँ अनि प्रश्न गर्न सकिन्छ। अब त्यो हेरेकै छैन त अनि कसरी प्रश्न गर्ने? त्यसैले जे देख्यो त्यही टिप्यो, देखेको कुरा आफूलाई उपयुक्त लाग्यो त्यही टिप्यो, अरू पार्ट त हेरेकै छैन। त्यसैले मान्छेको नियुक्तिलाई संस्थाको आवश्यकतासँग दुईटालाई जोडेर हेरिएको अवस्थामा मात्रै यी कुराहरूमा चाहिँ हामीले अलिकति न्यायोचित हिसाबले विश्लेषण गर्न सकिन्छ। जिम्मेवारीमा चुकेका व्यक्तिलाई नयाँ नियुक्ति दिएर पुरस्कृत गरिएको यो पहिलो पटक भने होइन। 3 दशक सरकारी सेवामा बिताएका र 5 वर्ष सचिवको जिम्मेवारीमा रहँदा काममा निकै कमजोर ठहरिएका तर विदेश भ्रमण भनेपछि मरिहत्ते गर्ने पूर्व सचिव महेश दाहाललाई एक साता अघि राजस्व बोर्डको अध्यक्ष बनाइएको थियो। वैशाखमा अवकाश पाएका दाहालले नेकपाका नेता र अझ त्यसमा पनि प्रधानमन्त्री केपी ओलीसँगको निकटताले नियुक्ति पाएका हुन्। यसै सम्बन्धकै कारण कृषि विकास बैंकका अवकाश प्राप्त पूर्ण प्रसाद अर्याललाई सिसिडीको प्रमुख कार्यकारी अधिकृत बनाइएको छ। 3 साता अघि लगानी बोर्डको प्रमुख कार्यकारी अधिकृतमा पनि चर्को विवादका बीच सुशील भट्टलाई बनाइएको थियो। युवा परिषदको उपाध्यक्षका रूपमा पहिलो कार्यकाल सिनको नबाचेका माधव ढुङ्गेलले पनि ओलीसँगकै सम्बन्धका कारण निरन्तरता पाएका हुन्। जेठ अन्तिम साता रेलवे कम्पनीको महाप्रबन्धकमा प्रधानमन्त्री ओलीको भक्ति गाउने र उनका आलोचकप्रति अशिष्ट सामग्री सामाजिक सञ्जालमा फैलाउने गुरु भट्टराई नियुक्ति भएका थिए। क्षमतावानलाई अवसर दिई संस्थानलाई नतिजामुखी बनाउने र योग्यता पुगेकाहरूबीच प्रतिस्पर्धा गराई सबैलाई समान अवसर दिनुपर्ने दायित्व समेत सरकारले भुलेको छ। जसलाई चाहिँ निरन्तर तपाईँको चाहिँ तहर मार्न दिन सकिन्छ उसले पनि त्यत्तिकै त त्यो मौका पाएको होइन नि। उसले पनि त्यो चाहिँ अवसर पाउने पनि चाहिँ लगानी गर्छ नि। त्यो लगानीबाट पाएको फल हो त्यो चाहिँ त्यो अवसर पाउनेले पनि सित्या पाएको होइन। सत्ताधारी नेतासँग स्वार्थ र सम्बन्ध जोडिएकै भरमा बारम्बार नियुक्ति दिने जस्तो सुकै आचरणहीन गतिविधिमा पनि आँखा चिम्लिने प्रवृत्तिले राज्यको स्रोत साधन र अवसर पहुँच हुनेका निम्ति मात्र हो भन्ने सन्देश गएको छ। एकातिर क्षमतावान व्यक्ति नै नभए जस्तो सन्देश गएको छ भने अर्कातिर निर्णयकर्ता प्रधानमन्त्री र मन्त्रीहरू कस्ता व्यक्तिबाट घेरिएका छन् भन्ने पनि प्रश्न भएको छ। कान्तिपुर समाचारका लागि सुमन पन्थ, काठमाडौँ। नेकपा अध्यक्षद्वय प्रधानमन्त्री केपी शर्मा ओली र पुष्पकमल दाहालले आपसी शक्ति सङ्घर्षलाई कार्यदल मार्फत अवतरण गराएपछि त्यसलाई वैधानिक प्रक्रियामा लैजान 13 गते शनिबार सचिवालय बैठक बोलाएका छन्। कार्यदलको प्रतिवेदनमाथि 2 अध्यक्षबीच आज बिहान भएको छलफलपछि सचिवालयको मिति र एजेन्डा तोकिएको हो। नेकपा अध्यक्षद्वय ओली र दाहालले मङ्गलबार बिहान कार्यदलले बुझाएको विवाद समाधान सम्बन्धी प्रतिवेदनमाथि लामै छलफल गरे। त्यसपछि 13 गते सचिवालय बैठक बोलाएर कार्यदलको सुझाव प्रतिवेदन कार्यान्वयनमा लैजाने उनीहरूको निर्णय छ। किनभने कार्यदल बनाउँदा नै सचिवालयबाट अनुमोदन गराउने भनिएको थियो। त्यसो त अध्यक्षद्वयले चाहे अनुसारकै र भागभण्डामा विवाद मिलाउने गरी कार्यदलले प्रतिवेदन दिएपछि तत्कालका लागि नेकपा विवाद थामथुम भएको छ। सेरोमोनियल कोही पनि होइन। सेरोमोनियल अहिले पार्टी काममा महत्त्वपूर्ण रूपमा केन्द्रित हुने मूल रूपमा कमरेड प्रचण्ड पार्टी काममा केन्द्रित हुनुहुन्छ। मूल रूपमा केपी ओली सरकारको काममा केन्द्रित हुनुहुन्छ। उहाँहरूका बिचमा महत्त्वपूर्ण निर्णयहरू पार्टीमा गर्दा पनि एक प्रकारको जानकारी सहमतिका साथ हुन्छ, सरकारमा गर्दा पनि सहमति र जानकारीकै साथ हुन्छ भन्ने कुरा बुझ्नुहोस्। यही हो मुख्य। कार्यदलले संसदीय भूमिकालाई पनि प्रभावकारी बनाउन सुझाव दिएको छ। आगामी महाधिवेशन तालिका, सरकारी काम कारबाहीको प्रभावकारितादेखि मन्त्री परिषद पुनर्गठन र एमसिसी लगायतका विषय यसमा समेटिएका छन्। यद्यपि तत्कालको चासो पार्टी र सत्ता भागभण्डाकै वरिपरि घुमेको छ, जसमा विधिको कुरा गर्दै आएका वरिष्ठ नेता माधव कुमार नेपाल पक्षको असन्तुष्टि कायमै छ। यो अवस्थामा प्रतिवेदन र विवादले कुन रूप लिन्छ अझै यकिन भइसकेको छैन। कार्यदलले प्रस्तुत गरेको प्रतिवेदन कति समृद्ध छ र यसलाई सचिवालय र स्थायी कमिटीले कति समृद्ध बनाउँछ, आज उठेका प्रश्नहरूको सम्बोधन यसले कति गर्ने गरी बन्छ कि बन्दैन भन्ने
एउटा प्रश्न त छँदैछ। दोस्रो, यो प्रतिवेदन बनिसकेपछि केन्द्रीय कमिटीको निर्णय कार्यान्वयन नभए जस्तै फेरि यो प्रतिवेदन पनि चाहिँ व्यवहारिक बन्ने खतरा चाहिँ आज छ कि छैन भन्दा त्यो खतरा विद्यमान छ। महासचिव विष्णु पौडेलको संयोजकत्वमा बनेको 6 सदस्यीय कार्यदलले ओलीलाई पद छाड्न नपर्ने र दाहाललाई कार्यकारी भूमिका दिने गरी मध्यमार्गी सुझाव दिएको हो। त्यसमा दुवै अध्यक्ष सहमत छन्, तर अध्यक्षको सहमतिमा मात्रै पार्टी र सरकारका काम अघि बढाउने र एक पदको अवधारणालाई पुरै व्यवस्था गरिएपछि वरिष्ठ नेता नेपाल र खनाल पक्ष रुष्ट छन्। यसले तत्कालका लागि थामथुम भए पनि नेकपाको विवाद भित्रभित्रै गुम्सिने अनुमान गर्न भने गाह्रो छैन। कान्तिपुर समाचारका लागि नवराज पाण्डे, काठमाडौँ। नेपाली कांग्रेसको महाधिवेशन चैत 7 को निर्धारित मितिमा नहुने निश्चित जस्तै छ, तर पनि नेतृत्व हात पार्न नेताहरूको दौडधुप चलिरहेको छ। अझ अचम्म त के छ भने नेतृत्वको दाबी गर्ने अधिकांशसँग पार्टीसँग पुनर्जीवन दिने तथा देश र जनताका समस्यासँग जुझ्ने दीर्घकालीन योजना छैन। उनीहरू स्वयं अर्को पक्षलाई पराजित गर्न सक्नु नै आफ्नो योग्यताका रूपमा चर्चा गरिरहेका छन्। कुरा सुरु गरौं सभापति शेरबहादुर देउबाबाट। 2058 सालमा पार्टी विभाजन गरी कांग्रेस प्रजातन्त्रीको सभापति भएका थिए। अहिले पार्टी सभापति रहेका देउबा अझै दोहोरिने दाउमा छन्। 4 पटक मुलुकको नेतृत्व गरिसकेका देउबाले आफू फेरि सभापति हुन किन आवश्यक छ भनेर पुष्ट्याइ भने दिन सकेका छैनन्। त्यसैले आफ्नै पालामा धराशायी भएको पार्टीलाई पुरानै अवस्थामा फर्काएर मात्र विश्राम लिन्छु भनिरहेका छन्। वरिष्ठ नेता रामचन्द्र पौडेल नेतृत्वका अर्का आकांक्षी हुन्। 2048 सालपछि अधिकांश समय सत्तामा बिताएका पौडेल उपसभापति भइसके। यसअघि पनि सभापतिका प्रत्याशी पौडेलसँग त्यस्तो कुनै चमत्कारिक योजना छैन, केवल आफूले मौका नपाएको रोइलो मात्रै छ। देउबा र पौडेल दुवैसँग न पार्टी सुधारको कार्यक्रम छ न त नयाँ विचार नै छ, त खालि पार्टी नेतृत्वको लोभ मात्र। यहाँ प्रशस्त किसिम राजनीतिक मुद्दाहरू छन्। त्यो राजनीतिक मुद्दाहरूलाई केलाएर कुनै व्यक्ति यदि अगाडि आउँछ भने नेपाली कांग्रेसको भविष्य चाहिँ सुनिश्चित छ, किनकि कांग्रेसको यहाँ प्रजातान्त्रिक पार्टीको अभाव छ। तर त्यो एजेन्डा बिना नै व्यक्तित्वको बीचको जुन होडबाजी भइरहेछ त्यसले चाहिँ खासै त्यति ठुलो अर्थ राख्दैन। यो एउटा रिचुअलिस्टिक कर्मकाण्डीय चुनाव महाधिवेशन मात्र हुन जान्छ होला। फेरि सभापतिका आकांक्षी उपसभापति विमलेन्द्र निधि हुन् वा महामन्त्री शशाङ्क कोइराला। कसैसँग पनि मुर्झाएको कांग्रेसलाई नयाँ विचार र कार्यक्रमको सञ्जीवनी छैन। निधिलाई देउबाले सघाइदिउन् र सभापति बन्न पाऊ भन्ने सहमतिको चाहना छ। यस्तै यो कार्यकालभर सभापति देउबासँगै निष्क्रियताका सारथी बनेका महामन्त्री कोइराला पनि एजेन्डा विहीन छन्। संस्थापन इतरको पुरै साथ खोजिरहेका उनको एउटै दाबी छ, देउबालाई हराउन सक्ने म मात्रै हुँ। कमजोर संगठन र प्रभावहीन प्रतिपक्षका रूपमा इतिहासकै कमजोर अवस्थामा पार्टी पुग्दा पनि नेतृत्व लिन चाहनेहरू विचार विहीन छन्। गुटको प्रभाव बढी देखियो, विचार र एउटा विचार दृष्टिकोणको प्रभाव कम देखियो। त्यो अबको महाधिवेशन चाहिँ हामीले नेपाली कांग्रेसलाई परिवर्तन गर्ने हो भने, किनभने कांग्रेस भित्रको आन्तरिक राजनीतिकमा गुटको आधारमा कोही व्यक्ति जित्न सक्नुहुन्छ, कोही नेता आउन सक्नुहुन्छ, त समग्र नेपाली कांग्रेस जनताको माझमा जित्न सक्दैन। अब नेपाली कांग्रेस आन्तरिक रूपमा मात्रै पार्टीभित्र मात्र नभएर जनताको माझमा लोकप्रिय बनाउन जरुरी छ। सभापतिकै दावी गरिरहेका गणेशमान पुत्र प्रकाशमान सिंह र कोइराला विरासतका अर्का नेता शेखरको दावी पनि खासै भिन्न छैन। अहिले राजनीतिक मुद्दा र स्पष्ट कार्यक्रम भन्दा पनि धेरै नेताहरूले देउबाको अलोकप्रियतामा चुनाव जित्ने रणनीतिमा छन्। यसरी विचार, सिद्धान्त र कार्यक्रम भन्दा व्यक्तिगत महत्त्वाकांक्षाका बलमा जसले जिते पनि कांग्रेसमा सुधार भने कसरी होला? कान्तिपुर समाचारका लागि डीपी उपाध्याय, काठमाडौँ। काठमाडौँ उपत्यका अहिले कोरोना भाइरस संक्रमणको मुख्य केन्द्र बनेको छ। यहाँ संक्रमितको संख्या दिनदिनै थपिएर 3700 नाघिसकेको छ। यस्तो बेला फोहोर व्यवस्थापनमा खटिएका श्रमिकलाई भने स्वास्थ्य सुरक्षा सामग्री नै दिइएको छैन, जसका कारण सफाई श्रमिक मात्र होइन उनीहरूसँग सम्पर्क हुनेहरू पनि जोखिममा छन्। फोहोर मैला व्यवस्थापन गर्ने श्रमिक बिहान 6 नबज्दै काममा सहभागी हुन्छन्। हामी मंगलबार बिहान 6 बजे काठमाडौँको सडकमा निस्किँदा श्रमिकहरू सडक तथा घरको फोहोर सङ्कलन गरिरहेका थिए। ती मध्ये कतिपय महानगरका कर्मचारी हुन् भने कतिपय निजी क्षेत्रका श्रमिक। तर अधिकांशसँग मुखमा मास्क बाहेक स्वास्थ्य सुरक्षा सावधानी अपनाउने कुनै सामग्री थिएन। कतिपयले त मास्क पनि लगाएका थिएनन्। एक दम्पति भने बिना सावधानी फोहोरकै थुप्रोमाथि बच्चा राखेर फोहोर ओसारिरहेका थिए।
फोहोर सङ्कलनमा खटिने श्रमिकलाई महानगरले चैतमा एकपटक मास्क, पिपी र पन्जा दिएको थियो। त्यस यता दिएको छैन। यस्तो महामारीका बेला जोखिम मोलेर काम गर्नु परेको, तर महानगरले कुनै पनि सुरक्षा सामग्री उपलब्ध नगराएको उनीहरू बताउँछन्। तर बल्ल बल्ल पाएको काम पनि जाने डरले उनीहरू क्यामेराको अगाडि बोल्न मान्दैनन्। काठमाडौँमा दैनिक 700 टन फोहोर सङ्कलन हुन्छ। त्यसका लागि महानगरसँग करिब 1000 श्रमिक छन्। यस्तै निजी क्षेत्रका 400 श्रमिक पनि फोहोर सङ्कलनमा संलग्न छन्। ती सबै श्रमिकलाई स्वास्थ्य सुरक्षाका लागि आवश्यक सामग्री उपलब्ध गराउनुका साथै प्रयोग सम्बन्धमा प्रशिक्षण समेत दिएको महानगरको दाबी छ। उहाँहरूलाई सुरक्षाको सामग्रीहरू पुरा दिएछौँ। ग्लोभ दिएछौँ, मास्क दिएछौँ, सेनिटाइजर दिएछौँ, तपाईँको पिपी भनेर ड्रेस दिएछौँ, अब चाहिँ भाइजर दिएछौँ, क्याप दिएछौँ, सबै चिजहरू दिएका छौँ, बुट दिएका छौँ। त्यो नलाउनु उहाँहरूको कमजोरी हो। हामीले बारम्बार भनिन्छ तपाईँहरूको कारणले गर्दाखेरि हामीलाई मिडियाले सोध्छ, अन्य सेक्टरबाट सोधीखोजी हुन्छ। त्यसमा यो किसिमको गलत किसिमको काम नगर्नुहोस्। तपाईँहरूको सेफ्टीको लागि पनि दिएको अफिसले दिएको साधनहरू सबै उपयोग गर्नुहोस् भनेर भनिरहेको छ र हामीहरूले अनुगमन गरेका छौँ। फोहोरबाट सङ्क्रमण सर्ने जोखिम धेरै हुन्छ। सफाई श्रमिक मध्ये केहीमा यसअघि नै सङ्क्रमण देखिसकेको छ। त्यसैले सरसफाई श्रमिकले बिना स्वास्थ्य सुरक्षा काम गरिरहेको विषयलाई सामान्य रूपमा लिनु हुँदैन। उनीहरूलाई आवश्यक सामग्री दिने र प्रयोग गर्न लगाउने जिम्मेवारी महानगरको हो। कान्तिपुर समाचारका लागि क्यामेरामा मुरारी घिमिरेका साथ अञ्जना लामिछाने, काठमाडौँ। कोरोना संक्रमितको संख्या दिनदिनै थपिँदै गर्दा अग्रपन्थीमा खटिने स्वास्थ्य कर्मीहरूमाथि दुर्व्यवहारका घटना देखिन थालेका छन्। दिनरात नभनी नमुना सङ्कलनदेखि परीक्षण तथा बिरामीको उपचार र रेखदेखमा सक्रिय स्वास्थ्य कर्मीमाथि नै अभद्र व्यवहारका घटना हुनु निन्दनीय छ। तर त्यस्ता घटना निरुत्साहित गर्न छानबिन र दोषीलाई कारबाहीमा सरकारी तदारुकता भने कमजोर देखिन्छ। काठमाडौँको बानेश्वरमा गत शनिबार निजामती अस्पतालका स्वास्थ्य कर्मीलाई क्वारेन्टिन बस्न दिएको भन्दै स्थानीयले एक होस्टलमा घेरा हाले। डाक्टर र नर्सलाई बस्न नदिन चेतावनी सहित गाली गौलज गरे। केही दिन अघि मात्रै चितवनस्थित रत्ननगर अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर शिवबन्धु बगाले घरमै आइसोलेसन बसिरहेका बेला स्थानीय जनप्रतिनिधि सहितको टोलीले कोरोना संक्रमितको घर भन्ने ब्यानर टाँस्न खोजे। त्यसो त गत जेठमा काठमाडौँको नागढुङ्गामा बागमती प्रदेश जनस्वास्थ्य प्रयोगशालाका निर्देशक डाक्टर नारायण कार्कीमाथि हात पात्ने भएपछि उनी त्यहीँबाट हेटौडा फर्किनु परेको थियो। यो केही प्रतिनिधि घटना हुन्। अहिले कोरोना महामारीले अस्पतालहरू भरिभराउ हुँदै जाँदा स्वास्थ्य कर्मीहरूमाथि दुर्व्यवहारका घटना बढ्दै गएका हुन्। महामारीको प्रकोपमा उच्च मनोबलका लागि हौसला अपेक्षा गरेका स्वास्थ्यकर्मी उल्टै अपमानित हुन थालेपछि सरकारले दोषीलाई कारबाही गर्ने चेतावनी दिएको छ, तर कडाइका साथ कदम चालेको छैन। विदेशतिर चाहिँ हजुरको फुलहरू लिएर हैन कम्तीमा पनि बधाई दिएर चाहिँ अब तपाईको चाहिँ यसरी चाहिँ मनोबल बढाउने काम गरिरहेको छ, तर हाम्रोमा चाहिँ छिक्का चाहिँ अब अपोजिट भइरहेको छ। संक्रमितसँग उयो गरेर आउँदाखेरि चाहिँ अब दुर्व्यवहारहरू नगरिदियोस् त्यस्तो हुन्छ। अब घरमा फर्केर जाँदाखेरि चाहिँ अब जस्तै अब त्यस्तो फुलमा नै लाउनुपर्छ भन्ने छैन। एटलिस्ट तिमीहरूले राम्रो काम गरिरहेको छौ, यस्तो यस्तो सिचुएसनसँग डिल गरिरहेको छौ भनेर साइकोलोजिकल सपोर्टहरू दिने। यसले स्वास्थ्य कर्मीमा मनोवैज्ञानिक असर पर्ने र त्यसले कोरोना विरुद्धको लडाई नै प्रभावित हुन सक्नेछ। त्यो संख्या तपाईको 2 महिना 3 महिनामा बढ्नेवाला छैन। त्यो अवस्थामा यसरी तपाईको हामीले हाम्रो समाजले चाहिँ तपाईको स्वास्थ्य कर्मीहरूप्रति दुर्व्यवहार गर्दै जाने हो भने भोलि उहाँले काम गर्न छोड्नुभयो अथवा उहाँले प्रभावकारी रूपमा काम गर्न सक्नु भएन भने त्यसको प्रभाव त हामीलाई पर्छ। संक्रमितको रेखदेख र उपचारमा खटिएका स्वास्थ्य कर्मीमाथि हुने दुर्व्यवहारप्रति गम्भीर बन्न राष्ट्रिय मानव अधिकार आयोगदेखि नेपाल बार एसोसिएसनसम्मले सरकारको ध्यानाकर्षण गराएका छन्। साथसाथै कोरोना महामारीसँग जुधिरहेका बेला स्वास्थ्य कर्मीको हौसला बढाउनु नागरिकको समेत कर्तव्य हो। कान्तिपुर समाचारका लागि सृजना बास्तोला, काठमाडौँ।
सरकारले जलविद्युत कम्पनीलाई आपसमा गाभ्ने नीति ल्याएको छ। सञ्चालन खर्च घटाउनको लागि विद्युत नियमन आयोगको पहलमा मर्जर सम्बन्धी निर्देशिका बनाइएको हो। तर प्राथमिक सेयर निष्कासन गरी सङ्कलन भएको रकम र बैंकको ऋणबाट आयोजना बनाउने तथा निर्माणकै क्रममा ठेकेदारसँग कमिसन लिने गरेको आरोप खेप्दै आएका कम्पनी आपसमा गाभिएलान् त। सेयर बजारमा अहिले जलविद्युत कम्पनीका सेयर सबैभन्दा सस्तो छन्। कतिपय कम्पनीको त प्राथमिक मूल्यको आधामै उपलब्ध छन्। आँखो खोलाको प्रति किता 53 र नेसनल पावरको 54 रुपियाँमा बिक्रीमा छ। कम्पनीको वित्तीय स्थिति खराब रहेकाले मूल्य सस्तिएको हो। एकातिर जलविद्युत कम्पनीमाथि सरकारी नियमन छैन भने अर्कातिर प्रवर्धकको मनपरी छ। प्रवर्धकले प्राथमिक सेयर बिक्रीबाट उठेको रकमका अलावा आयोजना बनाउन बैंकसँग ऋण लिन्छन्। उनीहरूले घर भाडादेखि आफै उच्च व्यवस्थापनमा बसेर तलब र अन्य सुविधामा मनपरी खर्च गरी लागत बढाउने गरेकाले जलविद्युत कम्पनीप्रति लगानीकर्ताको मोह घट्दै गएको हो। यही कारण सरकारले जलविद्युत कम्पनीलाई आपसमा गाभ्ने नीतिगत व्यवस्था गरेको हो। आयोजना बन्ने एउटा प्रत्याभूत र साथसाथै यो व्यवस्थापन चाहिँ खर्च घटाउने र आयोजनाहरूमा चाहिँ अलि धेरै चाहिँ ट्रान्ज्याक्सन कस्टहरू धेरै चाहिँ भइरहेको र त्यसलाई चाहिँ हामी अलिकति चाहिँ यो व्यवस्थापन चाहिँ खर्च घटाउने एउटा चाहिँ पाटो पनि हो। र अहिले चाहिँ खालि अहिले टटकार रूपमा चाहिँ विशेष गरी धेरै आयोजनाहरूमा चाहिँ सेयरको संरचनामा परिवर्तन, विशेष गरी चाहिँ स्वामित्वमा परिवर्तन हुने चाहिँ धेरै आयोजनाहरू देखियो। प्रवर्धकमाथि आयोजना निर्माणमा कमिसनका लागि कमसल सामग्री प्रयोग गर्ने गरेको आरोप समेत छ। आयोजनामा लगानीकर्ता र बैंकको मुख्य लगानी, तर मालामाल भने प्रवर्धक। त्यस्ता प्रवर्धक सरकारले निर्देशिका बनाएकै भरमा आपसमा गाभिन तयार हुन्छन् त। जुन प्रवर्धकले, जुन संस्थापकले बदमासी गरेर शुभ लाभ गरिसकेका छन् उनीहरू पनि मर्जरमा लालायित हुन्छन्। तर अर्को चाहिँ उसले अब बक्रा भेटाउनु पर्यो जो चाहिँ यो सबै नगरे होस्। तर अब दुवै उस्तै पऱ्यो। उही अब भन्नुहोस् न, तरबार बिचरा घिउ बेचा पऱ्यो भने त मर्जर सम्भावना हुँदैन। नत्र त तपाईँले जुन एउटा विवरण दिनुभयो जुन खाले, त्यस्ता खालेले अर्को एउटा साधु आयोजनासँग मर्जर गर्यो भने साधु आयोजना चाहिँ डुब्छ। मर्जरको नीति बनाइए पनि आकर्षित गर्ने कुनै कार्यक्रम नल्याइएकाले सर्वसाधारण लगानीकर्ता र बैंकको लगानीमा डुबुल्के मार्ने बानी परेका प्रवर्धक तयार हुन्छन् भनेर विश्वास गरिहाल्ने अवस्था छैन। त्यसैले विद्युत नियमन आयोगले निर्देशिका बनाएर पन्छिने भन्दा पनि अनुगमन बढाई जलविद्युत कम्पनीमा सुशासन र पारदर्शिता बढाउने भूमिका अहिलेको आवश्यकता हो। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुटेलका साथ सुदिल पोखरेल, काठमाडौँ। सेयर बजार मापन गर्ने नेप्से परिसूचक साताको तेस्रो दिन पनि बढेको छ। आइतबारदेखि लगातार बढिरहेको परिसूचक आज 9.34 अङ्कले बढेको हो। व्यापार उत्पादनमूलक र म्युचुअल फन्ड बाहेकका बाँकी 9 समूहले परिसूचक बढाएर 1440.94 अङ्क पुर्याएका हुन्। जीवन बिमा समूहको परिसूचक सबैभन्दा धेरै 152 अङ्कले बढेको छ। निषेधाज्ञाका कारण लगानीकर्ता घर बाहिर निस्कन नपाए पनि आज 1 अर्ब 85 करोड 51 लाख रुपियाँको सेयर किनबेच भएको छ। विराटनगर स्थित नोबल कोरोना अस्पतालका 55 जना स्वास्थ्य कर्मीले पारिश्रमिक स्वास्थ्य सुरक्षा लगायतका विषयमा व्यवस्थापनले सम्बोधन नगरेको भन्दै सामूहिक राजीनामा दिएका छन्। अस्पतालको इमर्जेन्सी शाखामा 45 जना नर्स र 10 जना स्वास्थ्य कर्मचारीहरूले भत्ताको कुरा नमिलेपछि राजीनामा दिएका हुन्। कोरोना संक्रमणको महामारी फैलेका बेला जोखिम मोलेर स्वास्थ्य सेवा दिन परेको भन्दै स्वास्थ्य कर्मीहरूले भत्ता बढाउन माग गरेका थिए। तर व्यवस्थापन र स्वास्थ्य कर्मी बीच भएको सामूहिक सौदाबाजीमा कुरा नमिलेपछि मंगलबार 55 जना स्वास्थ्य कर्मीले राजीनामा दिएका छन्। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, गुणस्तर परीक्षण गर्ने निकायका प्रमुख अखाद्य वस्तु बजारमा पठाउन संलग्न हुनुलाई के भन्नुहुन्छ? ए पदकै उपहास, बी राजनीतिक संरक्षण र सी आर्थिक चलखेल। जनमतको अन्तिम नतिजा यस्तो छ। ए पदकै उपहासमा 36%, बी राजनीतिक संरक्षणमा 33% र सी आर्थिक चलखेलमा 31% मत प्राप्त भएको छ। आजको प्रश्न। जनमत
हाम्रो प्रश्न छ, सरकारले अघिल्ला जिम्मेवारीमा क्षमता देखाउन नसकेका र विवादित व्यक्तिलाई किन दोहोर्याएर पद दिएको होला? ए, योग्य व्यक्ति नपाएर, बी, सम्बन्धनको प्रभाव, र सी, योग्यता प्रणाली नै नभएर। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS न्युज स्पेस ABUC टाइप गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्न सक्नुहुनेछ। अब जनताको आवाज हामीले विराटनगरमा सोधेका छौँ, महानगरपालिकाले गरेको लकडाउनले कोरोना भाइरस नियन्त्रण गर्न के काम गर्यो? जनताको आवाज। अलि आवत जावतमा भिडभाडलाई नियन्त्रण गरेर एकदम राम्रो छ, तर त्यो सँगसँगै PCR टेस्टको लागि मात्रा बढाउनु पर्थ्यो। केही नै गरेको छैन सरकारले। मान्छे दिने पछि हाम्रै छिमेकी भेट्यो, ऊ त्यहाँ भेट्यो, यहाँ भेट्यो, यहाँ भेट्यो, हामी तराईमा छौँ। लकडाउन गरेर मान्छे थुनेर मात्रै यो समस्या समाधान हुन्छ भन्ने कुरो सोचिएको छ भने चाहिँ त्यो अब यो निरन्तर कहिलेसम्म भन्ने कुरो चाहिँ त्यति अब निराशाजनक अवस्था भयो। दोकान अलिअलि चलिरहेको छ, त्यो पनि अब गाह्रै छ चलाउनलाई। 2 घन्टा अनि खोल्छु बिहान फेरि बन्द। त्यति धेरै काम गरिरहेको चाहिँ छैन। सङ्क्रमण भएको बिरामीहरूलाई चाहिँ राख्ने ठाउँ नभएर चाहिँ कोठामै राखेको अवस्था छ। कोठामा राख्दाखेरि कोठामा एउटा घरमा चाहिँ 8-10 परिवार मान्छे बसेको छ। त्यस्तो अवस्थामा पनि त्यस्तो भिडमै बसेको छ र ती मान्छेहरूबाट त्यति सङ्क्रमितबाट अर्को सङ्क्रमितमा चाहिँ सरेको अवस्था पनि छ। नगरपालिकाकै गरेको छैन, किनभने एकपल्ट 5 किलोको चामल बाटो त्यो वैशाखमा, त्यहीदेखि त के गरेको छैन। दोकान खोल्न पनि दिएको छैन तपाईँको, किनभने चामलको दोकान खोल्नुपर्छ पर्दैन, भात खानुपर्छ पर्दैन, तपाईँको सब्जीको दोकान खोल्नुपर्छ पर्दैन, सब्जी खानुपर्छ पर्दैन। नियन्त्रण त भइसके गर्न खोजेकै हो, तर मान्छे नि अलिक अपोज भइदिएकाले चाहिँ त्यो नियन्त्रण त्यतिसम्म हुन सकेको छैन। अब झन् बढिरहेछ। नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। कोरोना भाइरसले असर नगरेको कुनै क्षेत्र छैन। हरेक उमेर समूह र पेसा भाइरसको चपेटामा छन्। सबैलाई आफ्नो भविष्य कुन दिशातर्फ जान्छ भन्ने अन्यल छ। खास गरी लामो समय खेलविहीन हुँदा युवा खेलाडीको करियर पछाडि धकेलिरहेको छ। गएको चैतदेखि खेल मैदान खाली छन्। अब त कोठामा थन्काइएका खेल सामग्रीमा पनि धुलो जम्न थालिसक्यो। यतिका लामो समय आराम गर्नु भनेको खेलाडीका लागि ठूलो क्षति हो, जुन शोध भर्ना गर्न सकिन्न। घरेलु प्रतियोगितामा क्षमता देखाएर राष्ट्रिय टिममा स्थान बनाउने खेलाडीको लक्ष्यमा भाइरस बाधक बनेको छ, किनभने क्रिकेटमा उमेर समूह र राष्ट्रिय प्रतियोगिता तथा फ्रेन्चाइजी लिग सबै स्थगित छन् भने फुटबलको अवस्था पनि उस्तै छ। फर्ममा थियो, अब हाम्रो ओल्ड क्वालिफाइड राउन्ड गेम पनि थियो, तर सरियो अहिले हिँड्दै। अब हाम्रो सबै टेस्ट भइसकेको थियो, सबैको राम्रो भइसकेको थियो, ट्रेनिङ हुन लागिसकेको थियो। अब ठ्याक्क सरिहाल्यो दाइ होइन। अब जस दुःख लाग्छ दाइ, अब ग्याप भयो धेरै, फेरि अब कहिले हुने हो नेपालमा गेम, त्यही हो दाइ, अब चाँडै होस्। अलिकति टाइम चाहिँ लाग्ने भयो, अलिकति त्यो टाइम चाहिँ बढ्ने भयो, किनभने मेबी 4-5 महिना अगाडि जुन कुरा अचिभ गर्न सकिन्थ्यो त्यसलाई अझै 1-2 वर्षले त्यो चाहिँ ढिला होला जस्तो छ। नराम्रो पक्षमा यो हो कि हाम्रो 1 साल पनि लस भयो लाइफको, अनि हामी क्रिकेटबाट पनि टाढा भयौँ। प्र्याक्टिस गरिरहेछौँ, तर हामीले के त्यो ग्राउन्डमा चाहिँ इम्प्लिमेन्ट गर्न सकिरहेका छैनौँ। जो हाम्रो एउटा सेड्युल हुन्छ कि म्याचेस छ, यो टुर्नामेन्ट आउँदैछ, क्यानले एउटा सेड्युल नै निकालेको थियो। सो सबले त्यो टाइपको प्रिपरेसन नै गर्दै थियो, अनि न्यू ट्यालेन्टहरूले पनि त्यसको लागि प्रिपरेसन गर्दै थियो। कोरोनाले लकडाउन नभएको भए 50 ओभरको राष्ट्रिय प्रतियोगिता प्रधानमन्त्री कप हुने तालिका थियो, जहाँ सुनिल धमला र रित गौतमका लागि क्षमता देखाउने ठूलो प्लेटफर्म थियो। यस्तै रित उमेर समूहमा 2 अन्तर्राष्ट्रिय शतक प्रहार गर्ने पहिलो नेपाली खेलाडी हुन्, त्यसैले उनीमाथि धेरै आशा छ। टोकियो ओलम्पिक कोभिड-19 कै कारण अर्को वर्षका लागि सारिएको छ, तर यो मितिमा पनि ओलम्पिक हुन्छ कि हुँदैन निश्चित छैन। ओलम्पिक हरेक खेलाडीको सपना हो। यदि प्रतियोगिता नै रद्द भए अर्को ओलम्पिकका लागि 4 वर्ष कुर्नुपर्नेछ। टोकियो ओलम्पिककै तयारीमा रहेकी पौडीकी गौरीका सिंहको धारणा भने अलि फरक छ। अब क्यान्सर भयो भने क्यान्सर के गर्ने? अब यो मान्छेहरू अहिले मरिरहेको छ, अब यो ओलम्पिक्सलाई किन धेरै वरी गर्न पर्छ? अब सबैजनाको एभ्रिवान ओलम्पिक गएर सबैजना फिट भएर त्यस्तो त एकदम नराम्रो हुन्थ्यो। सो ओलम्पिक्सको
I'm not even thinking about the Olympics. अहिले मेरो फ्यामिली कस्तो छ नेपालमा बसिरहेको छैन त्यस्तो अरू पेसाकर्मीसँग अहिले बेहोरेको क्षति अर्को अनुकूल परिस्थितिमा पूरा गर्ने सुविधा हुन्छ तर खेलाडीको हकमा यो लागू हुँदैन किनभने खेलाडीसँग आफ्नो पेसामा बिताउने समय एकदमै कम हुन्छ त्यसैले धेरै खेलाडी आफ्नो भविष्यलाई लिएर चिन्तित छन् तर के गर्नु समयलाई रोक्न सकिँदैन आफ्नो नियन्त्रणमै नभएको परिस्थितिको सामना गर्नुको विकल्प पनि छैन कान्तिपुर समाचारका लागि खेलकुद ब्युरोको रिपोर्ट कान्तिपुर समाचार अहिलेलाई सकियो कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला नमस्ते